श्रीमते रामानुजाय नमः। हरिः ओम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं। सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुभाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान समस्त त्रिशान्ति वंद्य परमादरणीय आचार्य चरणहरू, श्रीमद् भागवत रसका रसिक सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, समस्त भक्त मण्डलीहरू, भगवान का अवतार भइबक्सेका साक्षात श्री कृष्ण द्वैपायन सत्यवती नंदन पराशर नंदन शक्ति का पौत्र वशिष्ठ जी का प्रपौत्र यस्ता भगवान वेदव्यास जीलाई देवर्षि नारद जीले आफ्नो पूर्व जन्म सुनाइबक्सदैछ भगवान को भक्ति को महत्व। उहाँले भनिबक्सिन्छ कि हे वेदव्यास जी, मैले दासी पुत्र हुँदा पनि ज्ञानी सन्तहरूले ती सन्यासीहरूले दिइबक्सेको पवित्र ज्ञानलाई उहाँहरूको आशीर्वादले काम गर्यो। आचार्यको अनुग्रहले नै काम गर्दछ। उहाँहरूको कृपा, उहाँले दिएको त्यो दिव्य ज्ञानलाई चिन्तन गर्दै म एकान्त वनमा गएँ, भगवानलाई ध्यान गरेँ। महापुरुष को अनुग्रहले भगवान हृदय में प्रकट भइबक्सियो। त्यस्ता सुंदर अद्भुत अलौकिक वाचा मगोचर मैले सुनेको भन्दा धेरै अन्तर, जुन रूपलाई वर्णन गरेर सकिँदैन। भगवान का स्वरूप कस्ता छन्, यहाँ शब्दले जति भने पनि मिश्री कस्तो हुन्छ भन्दा मिश्री गुलियो हुन्छ। शब्दले भनेर हजुरलाई भनियो कस्तो गुलियो हुन्छ भन्दा यस्तो गुलियो हुन्छ भनेर भन्न सकिँदैन। त्यो गुलियो उसैले अनुभव गरेपछि थाहा हुन्छ भगवान कस्ता भइबक्सिन्छ। भगवानलाई देखेपछि बल्ल थाहा हुन्छ भगवान कस्ता भइबक्सिन्छ। शब्दले अलिअलि बताउने कि भगवान अति सुन्दर भइबक्सिन्छ। भगवान जस्तो सुन्दर कोही पनि छैन।
भगवान जस्तो मिठो कोही पनि छैन। मधुनि लिल्लु रसे सरसा सबै रस महमा दिन भए झैँ त्यस्ता भगवान अत्यन्त मधुर भई बक्सिन्छ। त्यस्ता भगवानका पावन चरित्र गाएर मेरो जिह्वा पवित्र बनोस्। जिह्वा मे मधुमत्तमा। त्यस्ता भगवानका पावन चरित्र सुन्नको लागि मेरा कान निरन्तर लालायित रहन्। कर्णाभ्याम भूरि विश्रुवम भनेको हुनाले त्यस्ता भगवानका ती दिव्य स्वरूपलाई, भगवानको दिव्य मङ्गल विग्रहलाई मैले देखेर हृदयमा देखेका भगवानलाई अङ्कमाल गर्छु भनेर हेरेर अङ्कमाल गर्नको लागि बाहिर यिनी आँखा हेर्दा भित्र अन्तरमा मनमा दिव्य रूपको जुन झाँकी देखेको थिएँ त्यो स्वरूपलाई देखेर एकपटक भए पनि एष ब्रह्म प्रविष्टोस्मि ग्रीष्मे शीतमेव हरदम। ग्रीष्म ऋतुमा हात्तिएको व्यक्ति शीतल जलाशयमा डुब्की लगायो भने, त्यहाँ निमज्जन गर्यो भने उसको ताप समाप्त हुन्छ। जस्तै त्यस्तै अनादिकालदेखि तापत्रयले जलेका चेतनहरूले एकैपटक भगवानको श्री विग्रहलाई अङ्कमाल गर्यो भने त्यही नै सर्वस्व। भगवान श्री रामजीले हनुमानजीलाई, जब हनुमानजीले भगवती सीताको सन्देश लिएर आइबक्स्यो त्यति बेला एष सर्वस्व भूतो मे परिस्वङ्गो हनुमतः। हे हनुमानजी, मेरो सर्वस्व यही हो, मैले अरू के दिउँ त। भगवानको सर्वस्व जान्न पर्ने कुरा, भगवानका दिव्य मङ्गल विग्रहका गुण अद्भुत छन्। भगवानका दिव्य मङ्गल विग्रहमा जो गुण छन्, लावण्य, सौन्दर्य, यौवनादि, यी अनन्त गुण जो हुन्, यी दिव्य मङ्गल विग्रहका अनन्त अनन्त गुण हुन्। परम सुन्दर, परम सुकुमार, अत्यन्त लावण्यमय। लावण्य भनेको भगवानका प्रत्येक अवयवहरूको परम शोभा, सुषमा। त्यस्तै चाहिँ भगवानको दिव्य मङ्गल विग्रह अद्भुत छन्। दिव्य मङ्गल विग्रहका गुण अद्भुत छन्। भगवानको दिव्यात्म स्वरूप अद्भुत छ। भगवानको दिव्यात्म स्वरूपका अनन्त अनन्त कल्याण गुण अद्भुत छन्, अनन्त छन्। भगवानको दिव्य मङ्गल विग्रह अद्भुत छ। जस्तै हाम्रो यो शरीर यति प्यारो छ, यस्तो अनेक रोगको खानी भएको, अनेक दोषको खानी भएको यो शरीर त हामीलाई यति प्यारो हुन्छ। अनेक रोगले ग्रस्त भएका व्यक्तिहरूले पनि यो शरीर छोड्न सक्दैनन् भने त्यो भगवान श्रीमन्नारायणको दिव्य मङ्गल विग्रह कस्तो होला त। भगवानले हे हनुमानजी भनेर हनुमानजीलाई खुब प्रशंसा गरेर अङ्कमाल गरिबक्स्यो। एष सर्वस्व भूतो मे परिस्वङ्गो हनुमता। सज्जन वृन्द हो, भगवानले त्यति बेला खुब प्रशंसा गाइबक्स्यो। किनभने शास्त्रले भन्छ गुरुको स्तुति प्रत्यक्ष गाउनु। प्रत्यक्षे गुरवः स्तुत्या परोक्षे मित्रबान्धवः कर्मान्ते दासभृत्याश्च न कदाचन पुत्रकाः। गुरुको प्रत्यक्ष स्तुति गर्नु, आचार्यको भगवानको प्रत्यक्ष स्तुति गर्नु। प्रत्यक्षे गुरवः स्तुत्या, मित्रहरू बन्धु बान्धवहरूको सामने स्तुति नगर्नु, परोक्षमा उहाँले राम्रो काम गर्नुभएको छ भनेर परोक्षमा गर्नु। दासहरूलाई, नोकरहरूलाई पहिले स्तुति नगर्नु, प्रशंसा नगर्नु। उनीहरूले काम गरिसके भने उनीहरूको प्रशंसा गर्नु, उनीहरूलाई प्रोत्साहन गर्नु, उनीहरूलाई पुरस्कार गर्नु। कर्मान्ते दासवृत्याश्च न कदाचन पुत्रका, पुत्रहरूलाई, शिष्यहरूलाई कहिले पनि प्रशंसा गर्नुहुन्न। भनेको तिनीहरूलाई प्रशंसा गर्ने भने हामी भयौँ के का नै भयौँ भनेर आफ्नो गतिलाई अवरोध गर्छन् भनेर पुत्रहरूलाई, शिष्यहरूलाई प्रशंसा नगर्नु भने झैँ भगवानले भृत्य भइबक्सिन्थ्यो कि हनुमानजी त भगवानका दास भइबक्सिन्छ। दासोहम कौशलेन्द्रस्य रामस्य अक्लिष्टकर्मण, काम सम्पन्न गरेर आइबक्सियो। अनि त्यति बेला हनुमानजीलाई भगवानले उहाँको जो निरहङ्कार हो, काम गरेर आएर पनि केही गरिन भनिबक्स्यो। भगवानले भनिबक्स्यो प्रति उपकार करौँ का तोरा, सन्मुख हो त डरत मन मोरा। हनुमानजी, यो प्रसङ्ग हजुरलाई, प्रसङ्गले एउटा महत्त्वपूर्ण कुरा हो। हजुरको सामने आउन पनि म डराइराखेको छु। हराएकी सीतालाई हजुरले खोजेर
सीताजीको पत्ता लगाउनु भयो। हे हनुमानजी, मैले हजुरलाई अब के दिउँ भन्दा दास, सच्चा दास कस्ता हुन्छन् यो हामीहरूले सम्झने। भागवतले हामीहरूलाई यो ज्ञान दिन्छ, शिक्षा दिन्छ। भागवत कस्तो हुन्छ, भागवत कस्तो हुनुपर्दछ, वैष्णव कस्तो हुनुपर्दछ, निरहमानी हुनुपर्दछ, अमानी हुनुपर्दछ। त्यत्रो काम गरेर आएका हामी आउँथ्यौँ भने हामीले पहिले नाक यत्रो बनाउँथ्यौँ, मेरो स्वागतको तयारी गर्नुहोस्, मैले विजय प्राप्त गरेर आएँ भन्ने थियौँ। तर हनुमानजीलाई भगवानले भनिबक्स्यो, त्यत्रो असाध्य काम 100 योजन समुद्र तिमी तरेर गयो हनुमान, धन्य हो धन्य हो। प्रभु म कहाँ तरेर, म त हजुरको जो नामाङ्कित मुद्रिका छ त्यही मुद्रिकाले तरेको हुँ। मेरो केही पनि, बाँदरको कत्रो शक्ति पो हुन्छ त, एउटा हाँगाबाट अर्को हाँगामा उफ्रने त्यति हो। जति गरे पनि शाखा मृगका यही बढाई, शाखा ते शाखा पर जाई। एउटा शाखाबाट अर्को शाखामा जान्छ, अरू केही गर्न सक्दैन। मैले दासले केही गरे होइन। अनि तिमीले त समुद्र तर्यौ होइन, हजुरको मुद्रिकाले तर्यो। समुद्र तर्नलाई मुद्रा सहित समुद्र भगवानको मुद्राले युक्त हुन पर्दछ। तापः पुण्डस्तथा नाम मन्त्रो यागश्च पञ्चमः अमी पञ्चैव संस्काराः पारमैकान्ते हेतव्य भने अनुसार एउटा समुद्र तर्नलाई, यो संसारको सामान्य समुद्र तर्नलाई त समुद्र बन्न पर्यो हनुमानजी पनि। अरे हामी पनि संसार समुद्र तर्नको लागि आचार्यका अनुग्रहद्वारा प्रदत्त भगवानका दिव्य मुद्राहरू धारण नगरिकन कसरी तर्ने त? त्यस हुनाले हजुरका मुद्राले तरे। अनि उहाँ गएर लङ्का जलायो, तिमीले त्यत्रो सुवर्णमय लङ्का जलायो भन्दा प्रभु दासले जलाएको होइन, सबैले भन्छन्, हजुरले सुनिबक्सेकै छ। उल्लङ्घ सिन्धो सलिलम सलिलम यह शोक बन्हिम जनकात्मजाया। जनकात्मजा सीताको शोकलाई ल्याएर, शोकाग्नि त्यसले जलेको। त्यस हुनाले सीताको सन्तापको अग्निले जल्यो लङ्का, प्रभु श्री रामको प्रतापले जल्यो लङ्का, प्रभु विभीषणको जापले जल्यो लङ्का। हनुमानजीले भनिबक्सिन्छ, गरेर पनि केही गरिन भनिबक्सिँदैछ। सीताको सन्तापले जल्यो लङ्का, हजुरको प्रतापले, रामको प्रतापले जल्यो लङ्का। अनि विभीषणको जापले जल्यो लङ्का, राम राम जपिराख्ने विभीषणको जापले जल्यो लङ्का। अनि रावणको पापले जल्यो लङ्का, अलिअलि मेरा बापले जल्यो लङ्का। भाइ देवता त्यही बेलामा खुब झन्झावातका साथमा आइबक्स्यो र आएका लपट जताततै घुमाएर सुवर्णमय लङ्कालाई जलाएर देख्नै नहुने कालो बनाइदिबक्सियो। भनाइको अभिप्राय त्यस प्रकारले निरहमानी भएर भगवानका सामने काम गरेर उपस्थित भएका हनुमानजीलाई भगवानले प्रशंसा गर्दै अङ्कमाल गरिबक्सियो। त्यो भगवानको जो परिस्वङ्ग हो त्यो बडा आनन्दमय हुन्छ। सुनाले भगवती जानकीले पनि जब भगवान रामले 14,000 सेनालाई देख्दा देख्दै पहिले त मलाई शङ्का लागेको थियो, मन्ये पुरुष विग्रहम रामायणमा आउँछ, भगवान रामले तिमी नजाऊ वनमा, म मात्रै जानी हो, वनमा अत्यन्त कठिनता हुन्छ, यहाँ जस्तो होइन, तिमी सुकुमारी छौ भन्दाखेरि त्यति बेला सीतामाजीले भगवानलाई एउटा चुनौती, पुरुष नै भगवान हो, साक्षात पुरुष भगवान हो, सएव वासुदेवो हि साक्षात पुरुष उच्यते, स्त्री प्रायम इतरत सर्वम जगत स्थावर जङ्गमम। सबै स्त्री प्राय हुन्, केवल पुरुषोत्तम भगवान नारायण। त्यस्ता भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई किन हजुर के यो लोग्ने मान्छेको कपडा लगाएको आइमाई हो र? कि मेरा बाले हजुरलाई दिन जान्नु भएछ र भनेर भगवान रामलाई मन्ने पुरुष विग्रह भनिबक्सेको हुनाले भगवानले मौकामा म कस्तो पुरुष देखाउनु पर्यो भनेर जब दण्डक वनमा गएको बेलामा खरदूषणहरू 14,000 सेना आए। त्यति बेला भगवानले सीताजीलाई, गुफामा रहेकी सीताजीलाई लक्ष्मणजीले हातमा धनुषबाण लिएर सुरक्षा गरेर बसिबक्सेको छ। भगवानले एकैपटक सम्मोहनास्त्रद्वारा सबैलाई धराशायी गराइदिबक्स्यो। त्यति बेला तम दृष्ट्वा शत्रुहन्तारम महर्षीणां सुखावहं बभूव हृष्टा वैदेही भर्तारम परिशस्वजे। गाढ अङ्कमाल गरिबक्स्यो, भगवानलाई बहुमान दिइबक्स्यो। त्यस हुनाले
देवर्षि नारदजी भनिबक्सिँदैछ त्यस्ता भगवानको स्वरूपलाई मैले देख्नको लागि उठेँ, कमाल गर्नको लागि उठेँ, देखिन अनि म रोएँ। त्यति बेला भगवानले आश्वासन दिइबक्सियो कि चिन्ता नगर, यो अर्को कल्पमा मैले तिमीलाई दर्शन दिनेछु। यस प्रकारले भगवानको चिन्तन गर्दै गर्दै मैले आफ्नो यो पांच भौतिक शरीरलाई प्रयुज्यमाने मैतां शुद्धां भागवतीं तनुम् आरब्ध कर्म निर्वाण निपतत पांच भौतिकः। ताम भनेको त्यो प्रसिद्ध सबै जीवको आश्रय भएको प्रसिद्ध शुद्धाम तनुम भगवान जो अनिरुद्ध विभव भगवान भइबक्सिन्छ। अनिरुद्ध भगवानको जो अप्राकृत दिव्य मंगल विग्रह जो भगवत संबंधित दिव्य जो अनिरुद्ध श्री विग्रहमा ताम तनुम मई प्रयुज्यमाने, यहाँ पनि त्यो आउँछ। त्यो दिव्य मंगल विग्रहमा म नजानेर भए पनि प्रयुज्यमाने संश्लेष हुन आँटेका बेलामा भगवानले आफै महाप्रलयमा सबैलाई क्रान्त्वा निगिर्य पुनरुद्गिरति तदन्य अनुसार भगवानले सबैलाई आफैमा लिइबक्सिन्छ प्रलय कालमा। त्यस हुनाले भगवानले आफूमा संश्लेष गराउन आँटेका बेलामा, लय प्राप्त गर्न आँटेका बेलामा भगवानले मलाई पनि म पनि त्यही सबै त्यही जानी भए। त्यति बेला आरब्ध कर्म निर्वाण भनेको त्यो शरीर सदासम्म भोग्नलाई मिलेको जो प्रारब्ध छ त्यो प्रारब्ध सकिएको छ। आरब्ध कर्म निर्वाण, आरब्ध भनेको प्रारब्ध कर्मको, निर्वाण भनेको समाप्त भएको छ। तो त्यति बेला पांच भौतिकः पंचमहाभूतले भनेको क्षितिजल पावन गगन समीरा पंचतत्व से बना शरीरा। पंचमहाभूतले भनेको यो जो स्थूल शरीर हो, पृथ्वी आदि पंचमहाभूतले मेरो जो शरीर हो त्यो नेपतत भनेको समाप्त भयो। भगवानले मलाई मेरो लिङ्ग शरीर विशिष्ट मलाई आफूमा लीन गर्ने बेलामा त्यति बेला मेरो पंचमहाभूतको यो शरीर अर्थात् म मरे भन्ने अर्थ, मैले प्राण त्याग गरेँ। त्यति बेला कल्पान्ते इदमादाय शयानें भस्युदन्वतः शिशैशोरनुप्राणं विविशेन्तरहं विभोः। अब यो प्राकृत शरीर यात्रा विधि, प्राकृत शरीर यस प्रकारले मैले छोडेँ भनेर अगाडिको कथा बताउनको लागि कल्पान्ते, कल्पको अन्तिममा, कल्प भनेको चतुर्युग सहस्रान्तम ब्रह्म चतुर्युग सहस्रान्तम अहर्यत ब्रह्मणो विदु। 4 युग 1000 पटक बित्दा ब्रह्मा जी को एक दिन हुन्छ, त्यसलाई एक कल्प भनिन्छ। त्यो कल्पको अन्तिममा भनेको 4000 युग के अरे 4 युग 1000 पटक बितिसक्दा जब ब्रह्मा जी को दिन सकियो, रात्रि प्रारम्भ भयो, त्यस बेलामा ब्रह्मा जी को दिनको समाप्तिमा, कल्पान्ते भनेको दिनको अवसानमा, ब्रह्मा जी को दिनको समाप्ति र ब्राह्मी ऋषिको प्रारम्भमा इदम जगत, यो जगतलाई आदाय लिएर भगवानले अर्थात् आफूमा, आदाय भनेको आफूमा विलिप गरेर, स्वस्मिन् विलाप्य उदन्वतः अम्बसी शयाने शिशैशो विभो अनुप्राणम अहम अंतः विविशे। अर्थात कल्पान्ते भनेको ब्रह्मा जी को दिन को समाप्तिमा, ब्रह्मा जी को रात्रि को प्रारम्भमा इदम जगत, यो जगतलाई आदाय लिएर भगवान अनिरुद्ध भगवानले उदन्वतः एकारण प्रलय समुद्रमा, प्रलयको जलमा, प्रलय समुद्रको अम्बसी जलमा शयाने शयन गरी बक्सिने भएका जो अनिरुद्ध भगवान भइबक्सिन्छ उहाँले अनि शिशैशो त्यस्ता भगवान
अनिरुद्ध भगवान का नाभि कमल में शयन गर्न इच्छा गरी बक्सिने भएका जो समर्थ ब्रह्माजी भई बक्सिन्छ। शिशैसो शयन गर्न इच्छा गरी बक्सिने भएका विभो चतुरानन ब्रह्माजी को अन्तः मध्यमा अनुप्राणम भित्र गइराखेको प्राणवायुका साथमा म पनि अन्तः विविशे, अहम म पनि अन्तः विविशे, ब्रह्माजी को भित्र प्रवेश गरेँ। मेरो त्यो शरीर मैले छोडेपछि फेरि म यस प्रकारले उहाँको शरीरमा प्रवेश गरेँ। अनि सहस्र युग पर्यन्त उत्थायेदम शिश्रिक्षतः मरीचि मिश्रा ऋषयो प्राणेभ्यो हम जगिरे। ब्रह्माजी को रात्रि समाप्त भएपछि सहस्र युग पर्यन्त उत्थायेदम शिश्रिक्षतः, सहस्र युग पर्यन्ते ब्रह्माजी को 4 युग 1000 पटक बितेपछि जो ब्रह्माजी को रात्रि समाप्त भएपछि पूर्व कल्पको अन्तिममा यो कल्पको प्रारम्भमा उत्थाय इदम शिश्रिक्षत उठेर भगवानको नाभि कमलबाट उठेर इदम जगत शिश्रिक्षत यो व्यष्टि जगतलाई समष्टि जगत 14 तला ब्रह्माण्ड त भगवान श्रीमन्नारायणले सृष्टि गरिबक्सेको हुन्छ। त्यसपछि त्यसमा अब कमलमा प्रकट भएका ब्रह्माजीले कथा लामो हुन्छ, फेरि उहाँलाई त्यो ज्ञान हुँदैन, पुनः भगवानलाई प्रार्थना गरिबक्सिन्छ, पुनः भगवानले ती ज्ञानलाई स्मरण गराइबक्सिन्छ। त शिश्रिक्षत सृष्टि गर्ने इच्छा गरिबक्सिने भएका जो चतुर्मुख ब्रह्माजीको प्राणेभ्य इन्द्रिय आदिहरूद्वारा मरीचि मिश्रा ऋषय, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ, दक्ष यी 9 प्रजापति र कर्दम अनि अहम म पनि प्राण आदि इन्द्रियहरूद्वारा हामी प्रकट भयौं। उहाँहरू प्रकट हुनुभयो, अहम च यज्ञ म पनि त्यहाँबाट प्रकट भएँ। त मरीचि मिश्रा ऋषय, मरीचि आदि गरेका वशिष्ठ आदि जो ऋषिहरू भइबक्सिन्छ उहाँहरू प्रकट हुनुभयो ब्रह्माजीका शरीरबाट, कोही अंगुष्ठबाट, कोही प्राणबाट, कोही छायाबाट। छाया कर्दमो यज्ञ देवभूति पति प्रभु भने चाहिँ यस प्रकारले सबै ब्रह्माजीका तत्त अंगबाट भगवत संकल्पद्वारा प्रकट भइयो। उत्संगान नारदो यज्ञ भन्ने आउँछ अगाडि। त्यस प्रकारले अन्तर्बहिश्च लोकास्तिन पर्यमिस्कन्दित व्रतः अनुग्रहान महाविष्णु रभिघात गति क्वचित। यस प्रकारले प्रकट भएपछि सबै आफ्ना आफ्ना व्यापारमा तल्लीन हुनुभयो। 9 प्रजापतिहरू दासलाई भगवानको कृपाले महाविष्णु अनुग्रहात अभिघात गति क्वचित, क्वचित अभिघात गति अस्कंदित व्रतः त्रिन लोकान अंतर्बहिश्च पर्येमि। महाविष्णु भगवान श्रीमन्नारायण को अनुग्रहात भगवान को कृपा द्वारा क्वचित भनेको कहीं पनि जहाँ पनि अभिघात गति अप्रतहित गति बेरोक टोक जसको आवागमनलाई कसैले रोक्दैनन् भगवानको कृपाले यस्तो अप्रतहित गति भएको यो अकिञ्चन दास अनि भगवानकै कृपाले अस्कन्दित व्रतः अखण्ड ब्रह्मचारी भएको छ। अहम म नारदले त्रिलोकान अन्तर्बहिश्च पर्येमि, तीनै लोकमा भित्र बाहिर जहाँ पनि म स्वच्छन्द विचरण गर्दछु। अनि यत्रो लोक विचरण गर्दा हजुरलाई उदेक लाग्दैन? उदेक किन लाग्ने त? भगवानले दिएको एउटा वीणा छ, यो वीणा लिन्छु र हरिको गुण गाउँछु, भगवानको मधुर नाम मधुर कथाको चिन्तन गर्दछु। देवदत्ता मिमां वीणां स्वरब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। देवदत्तां, देव भनेको एको देवो देवकी पुत्र एव,
देवकी नंदन भगवान नै देव हो, किनभने दिवु धातुका सम्पूर्ण अर्थ भगवानमा घटित हुन्छन्। अन्यत्र सम्मानको लागि भनिएको हो, कसैलाई देव कसैलाई भगवान भनेको त्यो भगवानले दिएको उनीहरूलाई देव, न देव न मनुष्य, यही पनि होइन, केवल दास हो। समग्र आब्रह्म पिपीलिका पर्यन्त सुरमुनि भुसुना सबै जति पनि जीवहरू छन् ती सबै दास हुन्, भगवानका दास हुन्। उनीहरूको निरुपाधिक नाम दास हो। त्यस हुनाले देव केवल भगवान नारायण हो, लक्ष्मीपति भगवान नारायण हो। त्यस हुनाले शुद्धो देवः एको नारायणो न द्वितीयोऽस्ति कश्चित्, नित्य विशुद्ध भगवान भइबक्सिन्छ। त्यस हुनाले देवदत्ताम् इमां वीणां भगवान श्रीमन्नारायणले कृपा गरेर प्रदान गरिबक्सेको जो स्वर ब्रह्म विभूषिताम, जसमा स्वर ब्रह्म, स्वर पनि ब्रह्म हो। स्वर नहुने भने ईश्वर कहाँबाट आउँछ त? ईश्वर, ईश्वरमा पनि स्वर मिसिएको हुन्छ। संगीत भगवान श्रीमन्नारायणले कृपा गरेर भगवती शारदाका दुईटा स्तन दिइबक्सेको छ। हामीहरू त्यो स्तनपान गरेर यो संसार यात्रालाई आनन्दपूर्वक पार गरौँ भनेको भन्नको लागि। त ती स्तन के हुन्? सङ्गीतमथ साहित्यं सरस्वत्यास्तनद्वयम्, सङ्गीतमथ साहित्यं सरस्वत्यास्तनद्वयम्, एकम् आपीतमधुरम् अन्यद् आलोचनामृतं। सङ्गीत र के अरे साहित्य सरस्वतीका दुईटा स्तन हुन्। जस्तै आमाका दुईटा स्तनपान गरेर स्तनन्धय बालक हुर्कन्छ शिशु, जस्तै त्यस्तै झैँ हामीहरूलाई पनि भगवान श्रीमन्नारायणले सरस्वतीलाई निमित्त बनाएर दुईटा स्तन दिइबक्सेको छ। ती स्तन हुन् सङ्गीत एउटा, अर्को साहित्य। सङ्गीत भनेको ती अनावश्यक व्यर्थ थाउने कुरा होइनन्, भनेको यो साहित्यका सङ्गीत हुन्। शास्त्रीय सङ्गीत, शास्त्रीय सङ्गीत त्यो आपात रमण हो। तर अर्को साहित्य सत्काव्यहरू कस्ता हुन्? आलोचनामृतम, जति डुब्यो उति गहिरो, उति मिठो, उति मिठो। जहाँ जुन साहित्यको समुद्रमा डुबेको व्यक्ति त्यहाँ निक्लन सक्दैन। त्यस हुनाले उहाँ थिइन् साहित्य पनि छ, नारदजी थिइन्, अनि सङ्गीत पनि छ, दुइटै। भगवानका पावन चरित्र साहित्य, अनि भगवानका चरित्रलाई सङ्गीतपूर्वक गाइबक्सिन्छ। त्यस हुनाले स्वर ब्रह्म विभूषितां निषाद ऋषभ गान्धार षड्ज धैवत मध्यम आदि गरेका जो सा रे ग म प ध नि सा यी सप्त स्वर हुन्। ती सप्त स्वरहरूलाई तिनमै बस रेट्दै यो वीणालाई मूर्छमान भनेको बजाउँदै, मूर्छित्व भनेको वीणा बजाउँदै म सारा संसारमा गायमानः अहम चरामि। देवदत्तां इमां स्वर ब्रह्म विभूषितां वीणां मूर्छयित्वा हरिकथां गायमानः चरामि। गायन गाउँदै छँदो गायमान आर्ष प्रयोग। त्यस हुनाले स्वर केलाई भनिन्छ? स्वतो रञ्जयति श्रोतुश्चित्तं सस्वर उच्यते। स्वतः सुन्नेको चित्तलाई आनन्द दिने, मनोरञ्जन दिने, त्यसलाई स्वर भनिन्छ। त्यस्तो सुन्दर स्वर यसमा छेडेर राग आलाप गर्दै हरिगुण गाउँदै गाउँदै म हिँड्दछु। यो भगवानको दिव्य अनुग्रह हो। यो वीणा मैले बजाउँदै जहाँ जहाँ जान्छु नि, जता हेऱ्यो उतै भगवानलाई देख्छु। यो मेरो मन यो वीणा रेट्दाखेरि दगुर छ मेरो। देवघाट वैकुण्ठवासी श्री जनार्दनाचार्य स्वामीजीको यो भक्तिले ओतप्रोत भएको उहाँको रचना। दगुर छ मेरो मन यो जता जता
श्री कृष्ण कै पाऊ श्री कृष्ण नै देखु सधैँ उता उता दगुर छ मेरो मन यो जता जता देख्छु सधैँ श्री हरिजी उता उता ढल्किन्छ मेरो शिर यो जता जता श्री कृष्ण कै पाऊ म देख्दछु उता श्री कृष्ण कै पाऊ रहन् उता उता भने चाहिँ यो बीणा बजाउँदै बजाउँदै म गएँ भने भगवान श्रीमन्नारायण मानव नबोलाइकन पनि त्यसै आइबक्सिन्छ। बोलाएर आए चाहिँ यो बजाएपछि भगवानले मेरो हृदयमा आएर निवास गरिबक्सिन्छ। प्रगायतः स्ववीर्याणि तीर्थपादः प्रियश्रवः आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। स्ववीर्याणि प्रगायतः मे चेतसि प्रियश्रवः आहूत इव शीघ्रं मे चेतसि दर्शनं याति। स्ववीर्याणि भनेको भगवानका पावन चरित्रहरू पराक्रमहरू लीला आदिहरूको वर्णन गर्दा प्रगायत गाउँदा मे चेतसी मेरा मनमा मेरा हृदयमा प्रियश्रवः पवित्र छ कीर्ति यस जसको त्यस्ता भगवान श्रीमन्नारायण अर्थात् भक्तिलाई अत्यन्त आनन्द दिने भएको चरित्र, भक्तिलाई वृद्धि गराउने भएको चरित्र, जुन चरित्र सुनेपछि भक्तिमा सबै सफलीभूत हुन्छ, भक्तिलाई अत्यन्त बढाउने भएको त्यस्ता भगवानका चरित्र छन्। जुन भगवान तीर्थपाद, जुन भगवानका पाउमा सबै तीर्थ छन्, जो परम पवित्र भइबक्सिन्छ। तीर्थपाद भनेको पवित्र छन् जुन भगवानका चरणकमल, अर्थात् जसका पाउमा तीर्थ भनेको गंगाजी हुनुहुन्छ। विष्णु पादाब्ज सम्भूते गंगे त्रिपथगामिनी भनेर भनिन्छ। भगवानका पाउबाट निक्लेकी गंगा। यस्ता भगवान जो तीर्थपाद भइबक्सिन्छ उहाँ आहूत इव नबोलाइकन पनि बोलाए झैं गरे। आह्वानम बिनापि भगवतः भक्तिवश्यत्वम, प्रेम भएपछि भक्ति भएपछि भगवानलाई बोलाउनै पर्दैन, भगवान आफै आइबक्सिन्छ। यस्ता भगवान कति बेला आइबक्सिन्छ? शीघ्रम अविलम्ब मे चेतसी, मेरो चित्तमा भगवान दर्शनम याति, दृष्टि पथमा मेरा अन्तर्मनले झलझल देख्ने गरी भगवान आइबक्सिन्छ, मैले दर्शन पाउँछु। हे वेदव्यासजी, धेरै के भनौँ र? एतद्ध्यातुर चित्तानां मात्रा स्पर्शेच्छया मोह भव सिन्धु प्लवो दृष्टो हरिचर्यानुवर्णनम। यो संसारमा तापत्रय निवृत्तिको उपाय के हो त्यो बताइबक्सिन्छ। एतद् हरिचर्यानुवर्णनम एव मुहु मात्रा स्पर्शेच्छया आतुर चित्तानां भव सिंधु प्लवः दृष्टा ही निश्चयेन। एतद् ही, हे वेदव्यास जी, वास्तव में तापत्रय निवृत्ति को मुख्य उपाय के हो? मनलाई सन्तोष हुने उपाय के हो? एतद् हरिचर्यानुवर्णनम, यो भगवान का दिव्य लीलाहरूको वर्णन गर्नु नै। कति बेला गरे त निरन्तर गाउने, गाइराख्ने, सधैँ एकपटक होइन, भगवानका चरित्र गान गरिराख्ने। भगवानका चरित्रमा उत्तरोत्तर रसवृद्धि हुन्छ। हामीलाई रस थाहा नभएको त न कृमिर लावणी वेत्ति शर्करा मधुरम रसम। नुनका ढिकामा जिब्रो चोबेको छ, नुनको ढिको यहाँ भित्र राखिराखेको छ। सुर्ती खाने व्यक्तिले यो ओठलाई यसो तानेर सुर्ती राखे चाहिँ त्यहाँ नुनको ढिको राखेपछि नुन रसाई राख्दछ। मिश्री चुसे पनि नुन नै त्यहाँबाट रस बगेर अनि नुनिलो स्वाद थाहा हुन्छ, मिश्रीको गुलियो स्वाद थाहा हुँदैन। जस्तै हामीले आफ्ना मनमा विषयका थुप्रो राखेका छौँ। त्यो विषय प्रावण्यले गर्दा भगवत विषय अत्यन्त जो आनन्दप्रद हो त्यो आनन्दको अनुभव नभएको हो। तर भगवानको कृपाले, भगवानकी भक्तिले त्यो विषयको विषलाई दूर गरिदिएपछि भगवत जो दिव्य विषय हो त्यसको अनुभव हुन्छ।
त्यसो हुनाले त्यस अवस्थामा बार बार गाउन मन लाग्छ, गाई भन्न पर्दैन, छोड भनेर पनि छोड्न सकिन्न। त्यसो हुनाले यो संसार सागरबाट तापत्रयदेखि मुक्त हुनको लागि भगवान हरिका लीला चरित्र बार बार गाउनु नै, मुहु बार बार गाउनु नै, मात्रा स्पर्शेच्छया आतुर चित्तानाम, मात्रा स्पर्श भनेको शब्दादि विषयको संग्रह गरेर म सुखी हुँला, विषय प्रावण्यद्वारा म आनन्दित हुँला भन्ने जो मनमा जो माने जुन विषयसना छ, विषयको चाहना छ, त्यो चाहनाले हामी दुखी भएका छौँ। शब्दादि विषयलाई सङ्कलन गरेर अनि आनन्दित हुँला भन्दा भइँदैन, कहिल्यै नै भइँदैन। भर्दा भर्दा हजारौँ विषय सुख घडा देहलम तन्न पर्दा, विषयका सुखका घैँटा भरे पनि आखिरमा शरीर त शिथिल हुन्छ, काम लाग्दैन। झन् त्यो विषयले विषस्य विषयाणाम च दूरम अत्यन्त मन्तरम उपभोक्तम विषम हन्ति विषया स्मरणादपि, विष र विषयमा धेरै अन्तर हुन्छ। विष खाने मात्रै मर्दछ, विषलाई सम्झेर मर्दैन। संसारका विषयलाई त सम्झे पनि मरिन्छ। त्यसैले त्यस्तो मात्रा शब्दादि विषयहरूको अनुभव गर्न पाए हुन्थ्यो भने जो तिर्सना छ नि, त्यो तिर्सनाले अत्यन्त तापत्रयुक्त भएका, आतुर चित्त भएका, आतुर चित्तानाम अत्यन्त व्याकुल मन भएका व्यक्तिहरूलाई यो संसार भव सिन्धु प्लव, यो संसार समुद्रबाट तर्ने जो प्लव भनेको डुङ्गा के हो, हरिचर्या अनुवर्णनमेव दृष्ट, भगवानको पावन चरित्र वर्णन गर्नु यही नै यसको मुख्य संसार समुद्र तर्ने उपाय हो। म प्रमाण छु। त्यसो हुनाले त यही नै भगवत चरित्र वर्णन गर्नु नै संसार समुद्र तर्ने विशेष डुङ्गा हो। संसार सागर समुत्तारक तरी विशेष भगवत लीला श्रवण नै हो, भगवत चरित्र वर्णन गर्नै हो। यसको लागि दृष्टैव हि, यही देखिएको छ भनेको प्रमाण म छु, मैले प्रत्यक्ष गरेको छु। अरू कोही प्रमाण चाहिएन, मै प्रमाण हो। नारद जसको निर्णय रद्द हुँदैन, नारद जसको निर्णय रद्द हुँदैन, त्यो नारद। अर्थात् नारम भगवत तत्वम भगवत ज्ञानम आत्म परमात्म ज्ञानम ददाति इति नारद, आत्म परमात्मा को जसले ज्ञान दिने त्यो नारद बोल्दैछु, यही प्रमाण हो। त्यस हुनाले भागवतमा पनि अगाडि गएर सुखदेव स्वामीजीले भनिरहेको छ, संसार सिन्धु, संसार सिन्धुम अति दुस्तरम, दुस्तरम संसार सिन्धुम उत्ति तीर्षो, दुस्तर संसार समुद्रलाई तर्न चाहने व्यक्तिलाई भगवत पुरुषोत्तमस्य लीला कथा रस निसेवण मन्त्रेण अन्य प्लव न दृष्ट। त्यहाँ पनि भनेको छ, नान्य प्लवो भगवत पुरुषोत्तमस्य लीला कथा रस निसेवण मन्तरेण पुंसो भवेद विविध दुःखदवार्दितस्य यमाधिर्योग पथैः कामलोभहतो मुहुः मुकुन्द सेवया यद्वत् तथात्मा धान साम्यति। हे वेदव्यास जी, मुहु काम लोभ हत, बार बार काम र लोभले हत भनेको अत्यन्त पीडित भएको जो मन छ हाम्रो, मुहु काम लोभ हत आत्मा यद्वत् मुकुन्द सेवया अद्धा साम्यति तथा योग पथै यमादिभिः न साम्यति। हे वेदव्यास जी, बार बार काम र लोभले अत्यन्त पीडित भएको, व्यथित भएको जो हाम्रो मन छ, माने हत भएको, घाइते भएको, मरणासन्न भएको, काम लोभ हत, काम र लोभहरू ती दुईटाद्वारा बार बार पीडित भएको आत्मा भनेको यो मन यद्वत् जसरी मुकुन्द सेवया भगवान मुकुन्दको सेवा हरिगुण श्रवण गर्ने रूपी सेवाद्वारा अद्धा सजिलै अनायास प्रयास नगरिकन थाहै नपाइकन जसरी साम्यति काम क्रोधादिदेखि मुक्त हुन्छ, काम क्रोधका सन्तापदेखि रहित हुन्छ, तथा योग पथै न साम्यति योग मार्गहरूद्वारा त्यति सजिलै शान्त हुँदैन।
यमादि भी न साम्यति, यमादि द्वारा मन शान्त हुँदैन। भगवत चरित्र नै सबैभन्दा सजिलो उपाय हो। त्यस हुनाले यही मुख्य कुरालाई मैले हजुरलाई निवेदन गरेँ। हे वेदव्यासजी, सर्वं तदिदमाख्यातं यत्पृष्टोऽहं त्वया नघ, जन्म कर्म रहस्यं मे भवतश्चात्मतोषणम्। हे अनघ, हे निष्पाप, हे पावन, हे पवित्र, हे वेदव्यासजी, हजुरलाई सन्तोष होस् भन्नको लागि, भवतः आत्मतोषणम, हजुरलाई सन्तोष होस् भनेर हजुरको प्रश्नका अनुसार मे जन्म कर्म रहस्यम भवतः आत्मतोषणम यच्च त्वया पृष्टः तत् इदं सर्वम आख्यातम। हजुरले जे सोधी बक्सु त्यो सबै कुरा बताएँ। हे निष्पाप वेदव्यासजी, मेरो जन्म कर्म रहस्यम, जन्म र कर्म अनि तिनको रहस्य, त्यसको महत्त्व, तिनका अत्यन्त महत्त्वपूर्ण जान्न पर्ने कुराहरू, त्यो सबैलाई भवतः हजुरका लागि, हजुरलाई आत्मतोषण, हजुरलाई अन्तःकरण प्रसन्न होस् भन्नको लागि, हजुरको मन प्रसन्न होस् भन्नको लागि, जो हजुरले सोध्नुभयो यच्च त्वया पृष्ठ, हजुरले जो सोधिबक्स्यो, तत् इदम सर्वम, त्यो सबै आख्यातम, मैले हजुरलाई निवेदन गरेँ, सुनाएँ। यसले के हुन्छ, यसको अभिप्राय के भने भगवानले नारदजीलाई श्राप लागेको हो। नृत्य गर्दा तालभङ्ग भयो भनेर कसैले श्राप दिए, दासी भएर जन्म भनेर नि जन्मन पर्यो इत्यादि जो छ, त्यो सबै एउटा ब्याज हो। के गरी संसारका लोकका व्यक्तिहरूलाई कसरी तार्ने त? त्यो भक्तिका आदर्श सबै बक्सिन्छ। भक्ति सूत्रका प्रणेता नारद भक्ति सूत्र छोटो छ तर बडा मार्मिक छ। अवश्य अनुसन्धेय नारद भक्ति सूत्र र शाण्डिल्य भक्ति सूत्र, प्रत्येक सम्प्रदायका आचार्यहरूले यी नारद भक्ति सूत्रलाई र शाण्डिल्य भक्ति सूत्रलाई बडा आदरपूर्वक अनुशीलन गरी बक्सिन्छ, तिनका व्याख्यान गरी बक्सिन्छ, तिनको उपदेश गरी बक्सिन्छ। भक्ति सूत्रका लागि अत्यन्त प्रामाणिक यी दुईटा सूत्र हुन्, नारदजीले रचना गरिएको नारद भक्ति सूत्र र शाण्डिल्य महर्षि, जसले उहाँको शाण्डिल्य स्मृति भन्ने विशिष्ट परम धर्मशास्त्र, अरू पनि धर्मशास्त्र छन् मन्वादी स्मृति, तर शाण्डिल्य स्मृति सबभन्दा सर्वोत्तम, जो शाण्डिल्य ऋषि नन्द बाबाहरूका गोकुलका कुलगुरु भइबक्सिन्छ, परम भागवत भइबक्सिन्छ शाण्डिल्य ऋषि। त त्यो देवर्षि नारदजीलाई श्राप एउटा न्यू हो, लोक कल्याणको लागि यहाँ आइबक्सिएको हो। जुन नारदजी भगवान श्रीमन्नारायणले पञ्चरात्रद्वारा उहाँलाई दिव्य ज्ञान, उहाँलाई निमित्त बनाएर दिव्य ज्ञान दिइबक्सियो, जसलाई पाञ्चरात्र आगम भनिन्छ। त्यस्तो पाञ्चरात्र आगमका प्रथम श्रोता र उहाँले नै त्यो 1 लाख 1.25 लाख पाञ्चरात्र आगम ग्रन्थलाई संसारलाई प्रदान गर्न निमित्त बनिबक्सियो। त्यस्ता देवर्षि नारदजीको पावन चरित्र नारदजीले वेदव्यासजीका अनुरोधमा सुनाइदिबक्सियो। सुत उवाच, अब सुतजीले त्यो सबैलाई समन्वय गरेर एतावदुक्तम भवति भनेर अगाडि बताइबक्सिन्छ। एवं सम्भाष्य भगवान, एतदुक्तम भवति भने चाहिँ संक्षेपलाई विस्तार संक्षेप। एवं सम्भाष्य भगवान नारदो वासवी सुतम आमन्त्र वीणां रणयन् ययौ यादृच्छिको मुनिः। संसारमा निष्क्रिय रागदेशले शून्य भएका लोक कल्याणको लागि केही समयसम्म रहने कुरा सुनिदिए, सुनाइबक्सियो, बस चल्दिबक्सियो, हिँड्दिबक्सियो। यादृच्छिक स्वेच्छापूर्वक, कसैको निर्बन्ध छैन, आफ्नै इच्छाले लोक कल्याणको लागि कहीँ आइबक्सियो। त्यस्ता यादृच्छिक भगवान नारद मुनि वासवी सुतम एवं सम्भाष्य आमन्त्र्य वीणां रणयन् ययौ। स्वेच्छापूर्वक, यादृच्छिक भनेको स्वेच्छापूर्वक जहाँ मन लाग्यो त्यहाँ जाने,
त्यस्ता भगवान नारद परम ज्ञानी नारद जी। भगवानको अर्थ अन्यत्र भगवत शब्दको प्रयोग जो हुन्छ यहाँ ज्ञान प्राचुर्य, शक्ति प्राचुर्य इत्यादि द्वारा हो। भगवान साक्षात श्रीमन्नारायण भगवान हो। भगवान शब्दको निर्वचन विष्णु पुराणमा बडा सुन्दर ढङ्गले बताएको छ। सएव उनै भगवान वासुदेव नै भगवान शब्दद्वारा जानिनुहुन्छ, अन्यत्र सम्मानको लागि हो भनिएको छ। अर्थात् कि ज्ञान शक्ति तद्गुणले साथ तद्व्यपदेश, तद्गुण योगात् तद्व्यपदेश, ती गुणका के अल्पांशको योग भएपछि अनि भगवान शब्दको ज्ञान पहिलो नम्बरमा ज्ञान हो। हे ज्ञानवान, हे परम ज्ञानी भने है। ज्ञान भगवान भनेको परम ज्ञानी, परम भागवत, जो भागवतहरूको परम भागवतका वर्णनमा प्रहलाद नारद भनेर दोस्रो नम्बरमा आइबक्सिन्छ। यद्यपि नारदजी प्रहलादका पनि आचार्य भइबक्सिन्छ, तर प्रहलादजीले नारदजीका अनुग्रहले नारदजी भन्दा पनि 4 कदम अगाडि बढिबक्सियो। त्यसैले त्यस्ता परम भागवत परम ज्ञानी नारदजी वासवी जो मुनि भइबक्सिन्छ, भगवानको स्वरूप रूप गुण वैभवको मनन गर्ने स्वभाव भएका मननशील भगवत तत्व मननशील भइबक्सेका मुनि नारदजीले वासवी सुतम, वसु की छोरी जो वासवी सत्यवती, वहाँका छोरा वहाँका सुपुत्र जो वेदव्यासजी भइबक्सिन्छ, उहाँलाई एवं सम्भाष्य यस प्रकारले पूर्वोक्त प्रकारले सबै कुरा उहाँलाई सुनाएर अनि आमन्त्र्य आज्ञा लिएर वीणा मृणयन यादृच्छिक मुनि ययौ, वीणा बजाउँदै बजाउँदै त्यहाँबाट प्रस्थान गरिबक्सियो। आमन्त्र्य भनेको, आमन्त्र्यको अर्थ के हो? म लागे है भनेको। हजुर म लागे है, लागे हैको अर्थ के हो त? हजुर लाग्नुहोस् त नि भनेको मलाई नछोड्नुहोस्। ग्रह लाग्यो भने चाहिँ कोही सन्त महापुरुष आउन्, अर्थात् कहीँ सन्त महापुरुषको दर्शनमा गइयो भने गएँ भनेर जाने होइन, प्रभु आउँछु। महाराष्ट्रतिर मारवाडी सज्जनहरूले अच्छा महाराज जी आते हैं भन्छन्, जाने बेला आते हैं। यसको अर्थ के भने महापुरुषहरूसँग सम्बन्ध बनिराखोस्, महापुरुषहरूसँग विधा भएर जानुहुन्न। महापुरुषको नित्य सम्बन्ध नै मोक्षको कारण। भगवानले कुनै महापुरुषको अभिमत गराएर मोक्ष दिनु हुनाले भगवानका भक्तहरूसँग गए भन्नुहुन्न। वेदव्यास जस्ता एउटा महापुरुषको प्रति नारदजीको पनि त अत्यन्त लगाव छ नि। त्यस हुनाले बाबु प्यारा शिष्य, दुईटा बुढा शिष्य पाएँ भनेर एक अत्यन्त गौरवान्वित भइबक्सेका छ वेदव्यासजी, के अरे नारदजी। वाल्मीकि जस्तो यो सुयोग्य शिष्यले संसारलाई अद्भुत ग्रन्थ सारा विश्वले आदि काव्य भनेर गाउँछ। त्यो रामायण दिने एउटा शिष्य अर्थात् वेदव्यास जस्ता शिष्य, जसका वचनामृत संसार नै ओतप्रोत छ, व्यासोच्छिष्टम जगत सर्वम। त्यस्ता वेदव्यासजीलाई आमन्त्र्य बाबु लागे है भनेर वीणा मृणयन। बाटो खर्च के त? पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम। बाटो खर्च भगवानको नाम संकीर्तन रूपी अमृत नै बाटो खर्च हो। यो संसार यात्रामा पनि, संसार छोडेर पारी परलोक जाँदा पनि गच्छताम दूरमध्वानम तृष्णाम मूर्छित चेतसाम पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम द्वयमन्त्रम च पाथेयम। द्वयमन्त्र बाटो खर्च हो। मार्गदर्शक भगवानका भक्तहरू मार्गदर्शक भइबक्सिन्छ। हम हजुर यताबाट हो, यताबाट हो, भगवान कहाँ जाने, भगवान कहाँ जान मिलेको मानव शरीर। यस प्रकारले देवर्षि नारदजी त्यहाँबाट प्रस्थान गरिबक्सियो। अहो धन्य हो देवर्षि, परोपकारी सन्त कस्ता भइबक्सिन्छ। अहो देवर्षि धन्योऽयं यत्कीर्तिं सार्गधन्वनः गायन माद्यन इदम तन्त्र्या रमयत्यातुरम जगत। जहाँ जानुहुन्छ त्यहाँ भक्तिको एउटा बीजारोपण गरेर गइबक्सिन्छ। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली। अरे ले लो रे कोई प्रेम का प्याला,
मैं बिखराऊं गली गली पीलो रे कोई प्रेम का प्याला, मैं बिखराऊं गली गली भन्दै सुना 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 भगवान को पावन चरित्र सुना, भगवान का पवित्र कीर्तन सुना भन्दै वीणारण बजाउँदै बजाउँदै जाने नारदजी। ओहो धन्य भई बक्सिन्छ, नारदजीलाई स्तुति गरी बक्सिन्छ सुतजीले। अयम देवर्षि धन्य यत सार्गधन्वनः कीर्तिम गायन महद्यन आतुरम जगत तन्त्र्या रमयति। अहो आश्चर्य, कस्ता अचम्मका। उहाँले एक्लै बसेर भगवानको भजन गरिनुहुन्थ्यो, एक्लै एउटा कोठा बसेर गाइदिनुहुन्थ्यो। आफ्नो कोठा घर केही नबनाएर बस रमन के अरे रमन्ते पूज्यते योगी, हिँडे योगीको पूजा हुन्छ, त्यही नै लोकको कल्याण पनि हुन्छ भने चाहिँ कस्ता देवर्षि भइबक्सिन्छ, उहाँलाई विश्राम नै छैन। अयम देवर्षि धन्य, यहाँ धन्य भइबक्सिन्छ, कृतार्थ भइबक्सिन्छ, अरूलाई पनि धन्य गराइबक्सिन्छ। यह धन्य अन्यान धन्यायति, जो धन्य हुन्छ त्यसले अरूलाई धन्य बनाउँदछ। जो हाम्रा आज परमाचार्य भइबक्सिन्छ, उहाँले धन्यायितायेन भू, धन्य गराइदिबक्स्यो। श्रीमद् भागवतको दिव्य ज्ञान प्रदान गरेर श्री शुकाचार्य स्वामीजी, अभिनव सुखदेव स्वामीजी जो भइबक्सिन्थ्यो, धन्येयम धरणी ततोपि मथुरा तत्रापि वृन्दावनम तत्र श्री शुकदेव सूरि भवनम तत्रापि पाठालयः तत्रापि प्रतिवासरं श्रुतिरवैर धन्येषु सिंहासने दीप्तं श्री शुकसूरि पादयुगलं गम्यं धनं नो नुमः। धेरै पहिलेका धेरै आचार्यहरू नेपालमा रहेका धेरै आचार्यहरू, हाम्रा परमाचार्य श्री शुकसूरि सुदर्शन सूरि जसको नाम हो सुखदेव, भागवतका अद्वितीय विद्वान भएको हुनाले विद्वानहरूले उहाँलाई सुखदेव उपाधि दिइबक्सेको हो। जुन आचार्यद्वारा हाम्रो पूज्य श्री जगद्गुरु श्री जीयर स्वामीजी महाराजले 5 वर्षसम्म श्रीमद् भागवतको अध्ययन गरिबक्सेको, स्वाध्याय गरिबक्सेको हो। गोपालाचार्य स्वामीद्वारा स्वामीजीले 7 वर्षसम्म, अरू बेला त कति पटक आउने जाने गरिबक्स्यो, अविरल 7 वर्षसम्म उभय वेदान्तको चिन्तन गरिबक्स्यो र स्वामीजीले श्रीमद् भागवत उभय वेदान्तको सार हो भनेर सबै जो 60 सूरीका सूक्ति नै यहाँ प्रतिबिम्बित हुन्छन् भनिबक्सिन्छ स्वामीजीले। रामानुज स्वामीजीका प्रत्येक सूक्ति यहाँ चरितार्थ हुन्छन् भनिबक्सिन्छ। ब्रह्मसूत्रको व्याख्यान हो यो श्रीमद् भागवत महापुराण, उपनिषदको सारांश हो यो श्रीमद् भागवत महापुराण। त्यस्ता दिव्य ज्ञान जुन स्वामीद्वारा सुनिबक्स्यो, जो सुखदेव स्वामीजीले धन्यायितायेन भू, पृथ्वीलाई धन्य धन्य गराइदिबक्स्यो, श्रीमद् भागवतको दिव्य भक्तिको बीजारोपण गरिबक्स्यो। त्यस्तै चाहिँ देवर्षि नारदजीले पनि यहाँ धन्य भइबक्सिन्छ, अरूलाई पनि धन्यायित गरिबक्सिन्छ, अरूलाई पनि धन्य धन्य गराइबक्सिन्छ भनेर उहाँको महिमा गाइबक्सिन्छ। अहो देवर्षि धन्य, कृतार्थ भइबक्सिन्छ। किनभने यत जे कारणले यहाँले सार्गधन्वन, आत्मा सार्ग धनुष धारण गरिबक्सिने भएका, भक्तका विरोधीलाई समाप्त पार्ने त्यस्तो सार्ग धनु धारण गरिबक्सिने भएका जुन भगवान नारायणको कीर्तिलाई गायन गाउँदै अनि माद्यन आफै मदोन्मत्त आनन्द विभोर मिठो मानेर गाउँदै, अति खुसी हुँदै आनन्दपूर्वक गाउँदै आतुरम जगत, अत्यन्त तापत्रयले पीडित भएको संसारलाई तन्त्र्या वीणाद्वारा रमयति, सबैलाई आनन्दित पारिबक्सिन्छ। हो धन्य हो देवर्षि नारदजी भन्दै सज्जन वृन्द हो, यो प्रथम स्कन्धको 6औं अध्याय यहाँ विश्राम हुन्छ। अब 7औं अध्यायमा शौनक उवाच निर्गते नारदे सुत भगवान् बादरायणः श्रुतवांस्तदभिप्रेतं
ततः किम अकरोत् विभु। भगवान शौनक जी भागवत धर्म का महान संत भगवान शौनक। सखलु भगवान शौनक मुनि शास्त्रले नै गाउँदछन्। शौनक मुनिले भनिबक्सिन्छ कि सबैको उपाय भगवत शरणागति हो। अविद्यातो देवे परिविढतया वा विदितया स्वभक्तेर्भुम्ना वा जगति गतिमन्याम् अविदुषाम् गतिर्गम्यश्चासौ हरिरिति जितन्ता ह्वयमनोः रहस्यं व्याजहरे स खलु भगवान् शौनक मुनिः। ज्ञानवान शौनकजी भइबक्सिन्छ। त्यस्ता शौनकजीले सोधिबक्सिन्छ, कस्ता शौनक मुनि जसले भनिबक्स्यो कि हे संसारका सज्जन वृन्द हो, मैले समस्त शास्त्र सुनेर यसको सार यति जाने कि भगवान नारायण अज्ञानीका पनि शरण भइबक्सिन्छ, ज्ञानीका पनि शरण भइबक्सिन्छ। भगवत शरणागति नै इदम विजानताम, अभिज्ञाताम, नजानेकालाई पनि जानेकालाई पनि भगवान नै शरण। इदम शरणम अज्ञानम इदमेवा विजानताम इदम तितिर्षताम पारम। भगवत शरणागति नै विद्वान कालाई पनि उपाय हो, अपठित कालाई पनि उपाय हो, भक्तलाई पनि भगवत शरणागति नै उपाय हो। त्यस हुनाले अविद्यातो अज्ञानीलाई पनि भगवानको श्री चरणकमल उपाय हो। देवे परिभिडतया वा विदितया, अत्यन्त ज्ञानी पर्याप्त ज्ञानका मूर्ति भएका तिनी ज्ञान मूर्ति आचार्यहरूलाई पनि भगवान श्रीमन्नारायणका चरणकमल नै उपाय हुन्। परिविदितया वा विदितया, अथवा स्वभक्तेर्भुम्ना वा, भक्तिका पराकाष्ठमा पुगेका नित्य सूर्यहरूलाई, आलवारहरूलाई पनि, हाम्रा पूर्वाचार्यहरूलाई पनि तिनी भगवान श्रीमन्नारायणका चरणकमल नै उपाय हुन्। स्वभक्तेर्भुम्ना वा, भगवानको भक्तिले अरू केही नजानेका ती महात्माहरूलाई पनि भगवानकै पाउ नै उपाय हुन्। भगवत श्री चरणकमल नै उपाय हुन्, भगवत शरणागति नै उपाय हो। गति गम्यश्चासौ, गति साधन पनि भगवान, साध्य पनि भगवान, फल पनि भगवान। साधन साधक साध्य सबै भगवान भइबक्सिन्छ भनेर रहस्यम व्याज, अत्यन्त यो शास्त्रमा सुरक्षित गोपनीय कुरालाई सखलु भगवान शौनक मुनि व्याज हरे, शौनक मुनिले भनिबक्स्यो। त्यस्ता शौनक मुनिले सोधिबक्सिन्छ, हे सूतजी, हे भगवान वेदव्यासजीका सुयोग्य शिष्य सूतजी, निर्गते नारद, भगवानको दिव्य चरित्रमा निमग्न भइबक्सिनु भएका नारदजी जब भगवान वेदव्यासजीका आश्रमबाट गइबक्सियो। हे सूत, नारदे निर्गते तदभिप्रेतं श्रुतवान् विभु भगवान बादरायण ततः किम अकरोत्। हे सूत, हे व्यास शिष्य, हे रोमहर्षणका छोरा रोमहर्षणी, जब वेदव्यासजीको आश्रम सरस्वती नदीको तटमा व्यास आश्रमलाई छोडेर त्यहाँबाट जब नारदे निर्गते, नारदजी अन्यत्र गएपछि तदभिप्रेतम, नारदजीको अभिप्राय के थियो त, हजुरले भगवत भक्तिले ओतप्रोत भएको, जसमा भगवानको भक्ति प्रपत्तिको दिव्य तरङ्ग तरङ्गित हुन्छ, भक्ति ज्ञान कर्म ज्ञान भक्तिको दिव्य त्रिवेणी जहाँ छ, त्यस्तो दिव्य श्रीमद् भागवतको रचना हजुरले गर्नुपर्छ भन्ने अभिप्रायलाई बुझेर श्रुतवान, सुनिसकेका, जानिसकेका विभु समर्थ जो भगवान बादरायण भइबक्सिन्छ वेदव्यासजी, उहाँले ततः किम अकरोत्, के गरिबक्स्यो त। सूत उवाच, कति बज्यो राजा? ततः सूत उवाच, ब्रह्मनद्यां सरस्वत्याम् आश्रमः पश्चिमे तटे सम्या प्रास इति प्रोक्त ऋषीणां सत्रवर्धनः। सूतजीले आज्ञा गरिबक्सिन्छ, हे शौनकादि महामुनि हो, हे परम वैष्णव हो, यस्तो उत्तम प्रश्न हजुरले गरिबक्स्यो, म धन्य भएँ। जब देवर्षि नारदजी त्यहाँबाट गइबक्स्यो,
आफ्नो दिव्य आश्रममा सरस्वती नदीका तटमा व्यासाश्रममा विराजमान भइबसेका ब्रह्मनद्याम, ब्रह्मनदी भनेको सरस्वती नदी अर्थात् ज्ञानी महात्मा ब्रह्मर्षिहरूले सेवित भएकी ब्रह्मनद्याम सरस्वत्याम पश्चिमे तटे ऋषिणां सत्रवर्धनः सम्यप्रास प्रोक्तः आश्रमः अस्ति। अर्थात् ब्रह्मनदी भनेको सरस्वती नदीका तटमा त्यो महापुरुष जताततै ज्ञानी महात्माहरूको जो समुपस्थिति हुन्छ त्यस्तो ब्रह्मनदी सरस्वती नदीको सरस्वत्या षष्ठीको अर्थमा सप्तमी भएको हो। ती नदीको पश्चिम तटमा पश्चिमे तटे ऋषिणाम सत्रवर्धन ज्ञानी महात्माहरूको जो यज्ञलाई वर्धन भनेको 7 गुणे बढाउने त्यो पवित्र तीर्थमा गरेको यज्ञको अनन्त गुणा फल हुन्छ। त्यस्तो सत्रवर्धन भनेको धेरै फल दिने बनाउने भएको त्यस्तो ठाउँमा सम्याप्रास इति प्रोक्तः। सम्याप्रास भनेको युगको किलो जहाँ ठोकिन्छ। सम्या भनेको युगको किलोहरू जहाँ ठोकिन्थ्यो अर्थात् त्यहाँ बसेर महात्माहरूले ज्ञानीहरूले कल्पान्त आयु भएका महात्माहरूले अब म समाधिमा बस्छु, यो युग सकिएपछि बल्ल उठ्छु भनेर 1 युग पर्यन्तको लागि समाधिमा बसिबक्सिन्थ्यो। युग सकिएपछि उहाँहरूको समाधि खुल्दथ्यो अनि यस्तो हेर्दा अर्को युग प्रारम्भ भएको छ, त्यो एउटा किलो त्यहाँ गाडी बक्सिन्थ्यो। त्यो गणनाको लागि कतिवटा युग गएछन् त भगवानको चिन्तनमा, भगवानको ध्यानमा, समाधिमा केवल भगवानको मात्र चिन्तन हुन्छ। त्यस हुनाले त्यस्तो भगवत चिन्तन परायण भएका महात्माहरूले जहाँ भगवानको ध्यान युग युगसम्म ध्यान गर्दै कति युग बित्यो भनेर किलो गाडी बक्सिन्थ्यो। त्यस्तो सम्याप्रास नाम गरेको आश्रममा प्रोक्त भनेको सम्याप्रास नामले प्रसिद्ध भएको जो व्यासको आश्रम हो त्यस आश्रममा वेदव्यासजी रहिबक्सियो। त्यो आश्रम छ जहाँ तस्मिन् स्वाश्रमे व्यासो बदरी खण्डमण्डिते आसीनोपस्पृश्य प्रणिदध्यौ मनः स्वयं। कहीँ बदरी खण्ड पनि छ, कुरा एउटै हो, बदरी खण्ड र बदरी खण्ड। तस्मिन् बदरी खण्डमण्डिते, बदरी खण्डमण्डिते बदरीको समूह, बदरीको जङ्गल जहाँ भगवान श्री बदरी विशाल त्यहाँ विराजमान भइबक्स्यो। त्यहाँ भगवान नारायण सन्यासी भएर आएपछि भगवती लक्ष्मीले अब सन्यासीको सामने रहन भएन, के गर्ने त बयरको विशाल बयरका वृक्षहरू भनेर भगवानलाई सेवा गर्न त्यहाँ वृक्ष रूपमा आइबक्स्यो। त बदरी खण्डमण्डिते तस्मिन् स्वे आश्रमे अपस्पृश्य व्यासः आसीन स्वयं मनः प्रणिदध्यौ। अब दिव्य ग्रन्थ आचार्य श्री नारदजीको आज्ञा अनुसारको दिव्य श्रीमद् भागवत ग्रन्थको प्रणयन गर्न छ। त्यस समयले मनलाई स्थिर गराउन छ, एकाग्र गराउन छ पवित्र ठाउँमा। बदरी खण्डमण्डिते त्यस्तो बदरी वनले समलङ्कृत भएको सुशोभित भएको तस्मिन् स्वे आश्रमे त्यो आफ्नो बद्रीका आश्रममा अपस्पृश्य सरस्वती नदीको जललाई आचमन गरेर आसीन व्यास आफ्नो दिव्य शुद्ध आसनमा, आसन स्थिर होस्, आसनलाई जित्नु, रासनलाई जित्नु, वासनालाई जित्न पर्दछ एकाग्र भएर ध्यान गर्नको लागि। रासन वासन आसन सम्यक भएका वेदव्यासजीले आसीनः आसनमा विराजमान भएका छँदा स्वयं मनः प्रणिदध्यौ, स्वयं आफैले मनले नै मनलाई आफैले मनलाई प्रणिदध्यौ भनेको स्थिर गराइबक्स्यो, विशेष जो ध्येय भगवानमा लगाइबक्स्यो। अन्यत्र गएका मनहरूलाई माने इन्द्रियहरूलाई, विषयान्तरमा गएका इन्द्रियहरूलाई प्रत्याहार गरिबक्स्यो। यम नियम आसन प्राणायाम प्रत्याहार भनेअनुसार प्रत्याहार बाहिर बाहिर दौडेका मन इन्द्रियहरूलाई, इन्द्रियहरू हो सुनयति अर्ती प्रभुकै पदतिर हौ तिमी भर्ती, तिमी हौ सुखका परम पियासा, हरि हुन् सुखका सागर खासा। भगवान सुखका समुद्र, संसार दुःखको समुद्र, विचार गर्ने कहाँ जाने त, सुखका समुद्रमा जाने भनेर मनलाई अन्तर्मुखी गराइबक्स्यो, मनलाई स्थिर गराइबक्स्यो। भक्ति योगेन मनसि सम्यक प्रणिहिते मले अपश्यत पुरुषं पूर्वं
मायां च तदपाश्रयाम् भक्ति योगेन अमले सम्यक प्रणिहिते मनसि पूर्वं पुरुषं तदपाश्रयां मायां च ददर्श अपश्यत। अर्थात भक्ति योगले अमले भक्ति योगले मन निर्मल भयो। मन निर्मल भएपछि त्यसो हुनाले सम्यक प्रणिहिते मनसी राम्रोसँग निश्चल भएको मनमा पहिले मायाका अधिपति लक्ष्मीपति भगवान श्रीमन्नारायणलाई देखेको छु। पूर्वम पुरुषम अपश्यत। पुरुषम भनेको पुरु भनेको धेरै शरणदाने प्रशस्त दिबक्षिने भएका पर्याप्त दिबक्षिने भएका अर्थात् पुरुषु सेतेति पुरुष सबैको हृदय नाडीमा शयन गरी बक्सिन्छ जो भगवान त्यस्ता भगवान परमात्मालाई अपश्यत दिव्य भगवानलाई ज्ञान दृष्टिले देखि बक्सियो। र तदपाश्रयाम भगवदेक धीन भगवदेक परतन्त्रा जो माया हुन् उनलाई पनि भगवानकी शरीर भएकी मायालाई पनि अपश्यत प्रकृतिलाई पनि देखि बक्सियो। प्रकृति मिथ्या हो र परिवर्तनशील हो नभएको होइन। त्यस हुनाले भोक्ता भोग्यम प्रेरितारम च मत्वा जुष्टस्ततस्तेन अमृतत्वमेति वेदान्तले भन्छ। भोक्ता जीवात्मा भोग्य यो प्रकृति प्रेरिता भगवान श्रीमन्नारायण तीनटा तत्त्व छन् जहाँ पनि चित अचित ईश्वर। त्यस हुनाले यो प्रकृतिलाई नमान्ने भगवानका चोर हुन्छन्। भगवानको विभूतिलाई चोर्ने हुन्छन् छैन भन्ने। भगवानलाई निर्गुण मान्ने व्यक्तिहरू भगवानका गुण चोर्ने हुन्छन्। चार प्रकारका चोर हुन्छन्। हजुरले वार्तामालामा हेरिबक्सेला हाम्रा पूर्वाचार्यहरूका श्री वचनलाई सुन्ने भने त हजुर अरू वचन त हेर्न सुन्न मन लाग्दैन। चिन्ताशेष दुरर्थ दन्तुरवचः कन्था शतग्रन्थिला सिद्धान्ता न समिन्धते यतिवर ग्रन्थानुसन्धायिनी मुक्ता सुक्ति विशुद्ध सिद्ध तटिनी चूडाल चूडाल चूडाप्रद किं कुल्यां कलयेत खण्ड परशुर मंडूक मंजूषिकाम। भगवान श्रीमन नारायण को पाउबाट निक्लेकी परम पावनी भगवती गंगालाई आफ्ना शिरमा धारण गरी बक्सिने भएका भूत भावन चन्द्रमौली उमापति भगवान भूत भावन भोले बाबा शंकरले गंगालाई शिरमा धारण गर्ने भगवान शंकरले त्यो भ्यागुतो उफ्रनी भएको गंगा नदीलाई शिरमा राखी बक्सिन्छ र अर्थात त्यो गंगामा भएको प्रतिपत्ति गंगामा भएको जो आदर हो त्यो के गंगा नालीमा भगवान शंकरको आदर हुन सक्छ र त्यस्तै त्यस्तै झैं आचार्य यतिवर भगवत आचार्य सार्वभौम भगवान भाष्यकारका पूर्वाचार्य अनि अर्वाचीन आचार्य जो वहाँका सिद्धान्तका अनुगत भइबक्सिन्छ ती पवित्र सिद्धान्त रसास्वादन गर्ने रामानुज स्वामीजीका दिव्य सिद्धान्तलाई अनुशीलन गर्ने व्यक्तिका मनमा सिद्धान्त न समिन्धते अरु सिद्धान्त चिन्ता शेष दुरार्थ दन्तुर बच्चा कन्था शतग्रन्थिला दुनियाँभरका थाउना बोकिएका सामान्य सुक्तिमा अरूको मन लाग्दैन। त्यस्तै चाहिँ वास्तवमा आचार्यहरूका श्री सुक्ति सुनिसकेपछि अरू फिका हुन्छन्। त्यस हुनाले प्रकृति यो भनाइको अभिप्राय भने वार्तामालाको प्रसङ्गले यो सम्झियो हाम्रा आचार्यहरूका आलवारहरूका पूर्वाचार्यहरूका ती श्री सुक्ति यति तलस्पर्शी यस्तो अत्यन्त भने यति आनन्द विभोर गराइदिन्छन्। समाधि वास्तवमा जितेन्द्रिय को हुन्छ? जितेन्द्रिय एक्लै आँखा चिम्लेर अरू गरेर पनि हुँदैन। जितेन्द्रिय त्यो हुन्छ जसले पूर्वाचार्यका श्री व्याख्यान ग्रन्थमा मन लगाउँछ भने त्यो वास्तवमा सही अर्थमा जितेन्द्रिय हो। त्यस हुनाले कालक्षेप भन्ने एउटा पवित्र शब्द छ हाम्रा आचार्य परम्पराहरूमा। समय कसरी यापन गर्ने त? समय यापन नित्य कर्महरू सकिएपछि समय यापन गर्नको लागि बस के अरे काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम् भने यी हाम्रा आलवार सन्तहरू
हाम्रा पूर्वाचार्यहरूका श्री सुक्ति तिनका व्याख्यान ग्रन्थमा मन लगाएपछि त्यो वास्तवमा सबै कृतकृत्य हुन्छ। त्यो स्नातं तेन समस्त तीर्थ निवहं ध्यातं गुरूणां पदं दत्ताभू पितृदेवतासुरगणा सर्वे च संतर्पिता जप्तं मन्त्रमशेषमिष्टमखिलं तप्तं समस्तं तपः यस्य प्राक्तन दिव्यसूरिवचन व्याख्यासु लग्नं मनः। त्यसै हो र बराबर स्वामीजीको जो दिव्य जो भगवत विषयको प्रवचन गर्ने बेलामा साक्षात रङ्गनाथ भगवान जुन रङ्ग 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 भन्दाखेरि क्षुत आछीमा आउँदा पनि श्रीरङ्गम श्रीरङ्गम भने सबै पाप ताप सन्ताप दूर हुन्छ अरे। रङ्गम रङ्गमिति ब्रूयात क्षुत प्रस्खलनादिषु लोड्दा पनि श्रीरङ्गम भन्नु, आछीमा आए पनि श्रीरङ्गम भन्नु। त्यस्ता जो श्रीरङ्ग भगवान भइबक्सिन्छ जहाँ प्राण त्याग गरियो भने अर्थात् जुन रङ्गनाथ भगवानलाई सम्झेर प्राण त्याग गरियो भने इदम हिरङ्गम त्यजता मिहाङ्गम पुनर्नयाङ्गम यदि चाङ्गमेति पाणौ रथाङ्गम शयने भुजङ्गम याने विहङ्गम चरणे बुगाङ्गम। त्यस्तो भगवान जस्तो बन्न पाउँछ त्यस्तो श्री रङ्गनाथ भगवान स्वयं एक वर्षसम्म आफ्ना सबै नित्य नैमित्तिक विशेष कार्यक्रमहरू बडा बडा ब्रह्मोत्सवहरूलाई पनि भित्रै भित्रै गर यो जुन प्रवचन मण्डप हो आस्थान मण्डप जहाँ भगवत विषयको चर्चा हाम्रा आचार्य रम्यजा मातृ मुनि बराबर मुनि स्वामीजीले सुनाएको उपदेश मैले सुन्छु र भगवान पनि तल बसेर जस्तै जब लवकुशहरूले रामायण सुनाउन लागिबक्स्यो भगवान राम पनि थुपुक्क कसैले थाहा नपाउने गरी सभाका माझमा गएर बसिबक्स्यो अरे। त्यस्तै चाहिँ भगवान साक्षात रङ्गनाथ भगवान कसैले चाल नपाउने गरी रङ्गनाथ हुनुहुन्छ भने सबै उड्छन्, त्यो रसभङ्ग हुन्छ, खलबल हुन्छ, थाहा नपाउने गरी सामान्य रूपमा आएर कथा सुनिबक्स्यो। श्री बराबर मुनि स्वामीजीका श्रीमुखबाट पावन चरित्र सुनेर अनि अब सुनिसकेपछि आचार्यको आरती गर्न परेन त। आरती गर्ने बेलामा श्री शैले सदया पात्रम धी भक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजा मातरम। यस्ता आचार्य हाम्रा आचार्यहरू पूर्वाचार्यहरू यस्ता भइबक्सिन्छ कि उहाँमा भएको अपार भक्ति समुद्र नाथ मुनि जस्तै भगवत भक्तिका सिन्धु स्वयं बराबर स्वामीजीलाई आएर भगवानले आरती गरिबक्स्यो। त्यस हुनाले यस्ता हाम्रा पूर्वाचार्यहरूका जो व्याख्यान ग्रन्थ हुन् अपूर्व छन्, अद्भुत छन्। वार्तामालाका प्रसङ्गले माने भगवानकी माया पनि सत्य हुन्, तर जीव जस्तो स्वभावमा विकार नहुने होइनन्। तर जीवको जो स्वरूपमा पनि विकार हुँदैन, त्यस्तो प्रकृतिका स्वरूपमा विकार नहुँदैन, स्वरूपमा विकार हुन्छ तर परिवर्तनशील छन्। प्रकृति पनि धारावाहिक सत्य हुन्। त्यस्तै भगवानकी शरीर भएकी प्रकृतिलाई पनि देखिबक्स्यो। चित अचित नियन्ता भगवान नारायणलाई पनि देखिबक्स्यो। कस्ती प्रकृति जुन प्रकृतिमा मोहित भएर यो शरीरलाई म भन्दछ या सम्मोहितो जीव शेष। भोलि निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।